हेलो नमस्कार, म अधिवक्ता प्रीतम तामाङ, पेसाले कान व्यवसायी। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ किनभने आजको यस भिडियोमा सम्बन्ध विच्छेद अथवा अन्य व्यक्तिवादी भई चल्ने देवानी मुद्दाहरूमा प्रतिवादीलाई म्याद तामेल हुन सकेन भने यस्तो अवस्थामा कसरी म्याद तामेल गर्ने त, कसरी प्रतिवादीलाई चाहिँ उनको विरुद्ध अदालतमा मुद्दा परेको छ भनेर जानकारी गराउने। यदि प्रतिवादीले अदालतको म्याद सूचना बुझ्नको लागि इन्कार गरेको अवस्था छ भने कसरी थप कानुनी प्रक्रिया चाहिँ चाल्न सकिन्छ भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहेको छ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला र सुरु गरौँ अब आजको विषयको। फर एक्जाम्पल, पतिले पत्नीको विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गर्नुभयो तर पतिलाई पत्नीको ठेगानाको बारेमा केही पनि थाहा छैन। पति पत्नी अलग बस्न थालेको 3 वर्ष 4 वर्षभन्दा बढी भइसक्यो। यस्तो अवस्थामा पतिसँग पत्नीको कुनै पनि कन्ट्याक्ट छैन, पत्नी सम्पर्क विहीन छ। 4 वर्ष अगाडि एकअर्काको कुरा नमिलेर झगडा गरेर पत्नी पतिलाई छोडेर म आफू गरेर खान्छु म पतिलाई छोड्छु भनेर घर छोडेर गएको अवस्था छ भने यस्तो अवस्थामा त अब पतिलाई पत्नीको सम्पर्कको बारेमा थाहा नहुन पनि सक्छ। र यदि यस्तो अवस्था छ भने अब पत्नीलाई अदालतबाट चाहिँ कसरी म्याद पठाउने, अर्थात् पत्नीलाई उनको विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा परेको छ भनेर कसरी जानकारी गराउने त। यसमा पहिलो प्रोसेस रहेको छ, पत्नीको आफूलाई थाहा भएसम्म पहिलाको स्थायी ठेगाना कता छ त स्थायी ठेगाना उल्लेख गर्ने र सो स्थायी ठेगानामा चाहिँ अदालतको म्याद तामेल गर्न सकिन्छ। यदि त्यस्तो स्थायी ठेगाना परिवर्तन भइसकेको अवस्था छ भने म्याद तामेल हुन नसकेर रितपूर्वक तामेल हुन नसकेर म्याद फिर्ता आउँछ र फेरि अर्को प्रयास गर्नुपर्ने हुन्छ। फेरि पनि प्रयास गर्दा पत्नीको ठेगाना पत्ता नलागेमा अन्तिममा भने अदालतको अनुमतिले आदेशले पत्रिकामा राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गर्नुपर्ने हुन्छ, अर्थात् पत्रिका मार्फत चाहिँ अब विपक्षीलाई प्रतिवादीलाई जानकारी गराइन्छ। यस प्रकार यहाँहरूले ठेगाना थाहा छैन भने पनि ठेगाना परिवर्तन गरिसकेको अवस्था छ भने पनि कानुनअनुसार म्याद तामेल गर्न सक्नुहुन्छ। हस्त, आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।